हामी प्रिन्सिपल अफ म्यानेजमेन्टको युनिट 11 मा छौँ, जहाँ ग्लोबल कन्टेक्स्ट अफ म्यानेजमेन्ट रहेको छ। सबैभन्दा पहिला ग्लोबलाइजेसन भनेको के हो यसलाई बुझौँ। प्रोसेस अफ इन्ट्रेक्सन एन्ड इन्ट्रिग्रेसन बिट्विन पिपुल, कम्पनी एन्ड गभर्मेन्ट वर्ल्ड वाइड, यसलाई के भन्छौँ हामी? ग्लोबलाइजेसन भन्छौँ। ग्लोबलाइजेसन भनेको के हो त भन्दाखेरि तपाईँको यो इकोनोमीलाई, सोसाइटीलाई चाहिँ यो ग्लोबल्ली चाहिँ त्यसले के गर्न खोजिरहेछ भने इन्ट्रिग्रेसन गर्न अथवा भनौँ इन्ट्रेक्सन गर्न खोजिरहेछ। एक्सचेन्ज अफ गुड्स हुनसक्छ, सर्भिसेस हुनसक्छ, त्यसलाई चाहिँ ग्लोबल्ली कसरी एक्सेस गर्ने भन्ने काम चाहिँ ग्लोबलाइजेसनको थ्रुबाट हुन्छ। अब नेचर अफ ग्लोबलाइजेसन, यसको नेचर कस्तो हुन्छ भन्दा इन्ट्रिग्रेसन थ्रु इन्डिपेन्डेन्स, होइन? यसले चाहिँ इन्ट्रिग्रेसन गर्छ इन्डिपेन्डेन्टली भएको चिजहरूलाई, यसले इन्ट्रिग्रेसन गरिदिन्छ डिफ्रेन्ट कन्सेप्टहरूमा। जस्तै अब तपाईँको पोलिटिकल्ली, सोसियल्ली, होइन, इकोनोमिकल्ली त्यसलाई इन्ट्रिग्रेसन गर्ने काम गर्छ। फ्री ट्रेड कन्सेप्ट, यो चाहिँ अब विदेशमा तपाईँले सबै देशहरूमा व्यापार गर्न पायो। फ्री फ्लो रिसोर्सहरूको बढी युज हुने भयो। त्यसै गरी युज अफ इन्फर्मेसन टेक्नोलोजी मजासँग युज हुने भयो। अनि स्ट्यान्डर्डाइज टेक्नोलोजीलाई स्ट्यान्डर्डाइज गर्छ। त्यसभन्दा पछाडि फर्म्स अफ ग्लोबलाइजेसन छन्। एउटा भनेको इकोनोमिक ग्लोबलाइजेसन गर्न सकिन्छ, पोलिटिकल गर्न सकिन्छ, सोसियो कल्चर गर्न सकिन्छ, टेक्नोलोजिकल गर्न सकिन्छ र इन्भाइरोमेन्टल गर्न सकिन्छ। त्यसै गरी मेथड अफ ग्लोबलाइजेसनको कुरा गर्दा चाहिँ सबभन्दा पहिला इम्पोर्टिङ एन्ड एक्सपोर्टिङ छ। यसमा हामीले गुड्स एन्ड सर्भिसेसलाई इम्पोर्ट र एक्सपोर्टको कन्सेप्टमा लिएर जान सक्छौँ। अर्को भनेको लाइसेन्सिङ एन्ड फ्रेन्चाइजिङ छ। यो भनेको तपाईँको राइट्स हो, तपाईँले प्रोडक्टलाई सेल्स गर्न, बाई गर्नको लागि चाहिने लाइसेन्सको कुराहरू भयो। स्ट्राटेजिक एलायन्सेसको कुराहरू गरेको छ। यसले चाहिँ कसरी ग्लोबल कन्टेक्स्टलाई चाहिँ जोड्न सकिन्छ, ग्लोबल्ली चाहिँ कसरी बढी कनेक्टेड हुन सकिन्छ भन्ने स्ट्राटेजिक एलायन्सेस युज गरेको हुन्छ, जुन एयरलाइन्समा, होटल्सहरूमा इफेक्टिभ बढी हुनसक्छ। जोइन्ट भेन्चर भनेको चाहिँ तपाईँको ओनरसिपलाई चाहिँ तपाईँले फरेन कन्ट्रीहरूसँग तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ, होइन? जस्तो डेभलपिङ कन्ट्रीहरूले डेभलप कन्ट्रीसँग के गर्छन् त भन्दाखेरि आफ्नो चाहिँ सेयरहरू चाहिँ सेयर गर्ने काम गर्छ, होइन? कम्पनीको ओनरसिपहरू चाहिँ सेयर गर्ने काम गर्छ। त्यसपछि मर्जर एन्ड एक्विजिसन भनेको छ। अब त्यो मर्ज भएर एक्विजिसन गरेर चाहिँ ती गर्न सक्छ, एउटै बनेर चाहिँ ग्लोबलाइजेसन गर्न सक्छ। त्यसभन्दा पछाडि इफेक्ट्स अफ पोजिटिभ। अब ग्लोबलाइजेसनको चाहिँ पोजिटिभ इफेक्ट्स पनि छ, नेगेटिभ पनि छ। सबभन्दा पहिला पोजिटिभ हेरौँ। पोजिटिभ इफेक्ट्स हेर्दाखेरि इनहेन्स प्रोडक्सन एन्ड इन्कम बढ्ने भयो। ट्रान्सफर एन्ड युज अफ रिसोर्सको मात्रा युज बढी हुने भयो। अनि इन्टरनेसनल ट्रेड, वैदेशिक व्यापार बढ्ने भयो। अनि इन्क्रिज इम्प्लोइमेन्ट भनेको तपाईँको रोजगारी बढ्ने भयो। सोसियल, सामाजिक तपाईँको फाइदाहरू हुने भयो। त्यसै गरी फरेनमा डिरेक्ट इन्भेस्टमेन्ट गर्न पाइने भयो। नेगेटिभ भनेको लोकल बिजनेसहरूलाई के हुने भयो? घाटा हुने भयो, किनभने उनीहरूले प्रडक्ट गरेको चिजलाई चाहिँ अब उनीहरूले आफैले त्यहाँ युटिलाइजेसन गर्न पाएन। अनि सोसियल एन्ड कल्चरल भ्यालुहरूमा पनि फरक पर्छ, किनभने ग्लोबलाइजेसन हुँदाखेरि कल्चरल कुराहरूमा ग्लोबलाइजेसन गर्दाखेरि सबै ठाउँको कल्चर एउटै हुँदैन, त्यसले गर्दा त्यो कल्चरलाई इफेक्ट परिरहेको हुन्छ। इनइक्वालिटी आइरहेको हुन्छ, किनभने कन्ट्रीहरूको सबैको पर क्यापिटल इन्कमदेखि लिएर हरेक कुराहरू त्यहाँ ब्यालेन्सिङ हुँदैन, त्यो कुराले फरक पर्छ। मोनोपोली हुनसक्छ। सो यो कुरा चाहिँ नेगेटिभ भयो। त्यसपछि मल्टिनेसनल कम्पनीज भन्ने के हो भन्दा प्रोड्युसिङ एन्ड सेलिङ गुड्स एन्ड सर्भिसिङ मोर देन वान कन्ट्री, होइन? एउटाभन्दा बढी कन्ट्रीहरूमा चाहिँ तपाईँको यो के हुन्छ? इन्गेज भइरहेको हुन्छ। उनीहरूको प्रडक्ट्सहरू सेल भइरहेको हुन्छ, सप्लाई भइरहेको हुन्छ। बेसिकली के हुन्छ भने प्रोडक्सन हुने चाहिँ डेभलप्ड कन्ट्रीमा हुन्छ। त्यसपछि सप्लाई हुने कामहरू चाहिँ डेभलपिङ कन्ट्रीहरू अरू कन्ट्रीमा पनि हुने गर्छ। जस्तो एप्पल, माइक्रोसफ्ट, तपाईँको आइबिएमहरू, होइन? यो के हो त भन्दा सबै मल्टिनेसनल कम्पनीहरू हुन्। त्यसपछि यसको टाइप्स अफ मल्टिनेसनल कम्पनी हेर्नुहुन्छ भने कुनै चाहिँ र मेटेरियल सिकरहरू हुन्छन्, किनभने प्रडक्ट्सहरू डिजाइन डेभलप गर्नको लागि चाहिँ उनीहरूलाई र मेटेरियल चाहिरहेको हुन्छ। अर्को कोही मार्केट सिकर हुन्छ। अर्को नेक्स्ट टाइप मार्केट सिकर छ, जसलाई मार्केट चाहिएको छ। त्यसपछि कस्ट मिनिमाइजर भनेको चाहिँ ग्लोबलाइजेसनको थ्रुबाट उनीहरूले ट्रान्सपोर्टेसन कस्टहरूलाई पनि कम गर्न चाहन्छ। त्यसपछि समरीमा हेर्ने भने ग्लोबलाइजेसन के हो? जुन कनेक्टेड गर्ने एउटा प्रोसेस नै भयो, होइन? अनि नेचर अफ ग्लोबलाइजेसन कस्तो खालको हुन्छ? ग्लोबलाइजेसनको नेचरहरू त्यो कुराहरू भयो, जुन रिसोर्स युज गर्ने कुरा, फ्री फ्लो तपाईँको ट्रेड गर्ने कुराहरू, मेथड अफ ग्लोबलाइजेसन जुन हामीले इम्पोर्ट एक्सपोर्ट प्रोडक्ट गर्ने कुराहरूदेखि लिएर हामीले जोइन्ट भेन्चरदेखि लिएर हामीले मर्जरको कुराहरू गऱ्यौँ। त्यसपछि इफेक्ट्स अफ ग्लोबलाइजेसन, त्यसको पोजिटिभ एक्सपेक्ट्स के छ, नेगेटिभ एक्सपेक्ट्स के छ? पोजिटिभ एक्सपेक्ट्स भनेको तपाईँले इन्टरनेसनल ट्रेड गर्न पाउनुहुन्छ, इन्कम बढ्छ, सोसियल बेनिफिट्सहरू भयो, होइन? अब नेगेटिभ भनेको लोकल बिजनेसहरूलाई प्रब्लम भइरहेको हुन्छ, कल्चरल भ्यालुहरूमा फरक परिरहेको हुन्छ। यसलाई मिलाएर देख्न सकियो। त्यसपछि मल्टिनेसनल कम्पनी भनेको त्यसले प्रडक्टहरू प्रडक्सन गर्ने र त्यसलाई सप्लाई गर्ने चाहिँ एउटाभन्दा बढी कन्ट्रीमा गरिरहेको हुन्छ। जस्तै एप्पलको कुराहरू, माइक्रोसफ्टको कुराहरू इक्जाम्पल दिन सक्नुहुन्छ। टाइप्स अफ मल्टिनेसनल कम्पनीको कुरा गर्दा एउटा भनेको मार्केट सिकर हुन्छ, एउटा भनेको र मेटेरियल सिकर हुन्छ, र अर्को भनेको कस्ट मिनिमाइजर हुन्छ भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ।